मोटै रकम राखेर ठुला प्रतियोगिता गर्ने तर पुरस्कार भने समयमा नदिने नेपाली खेलकुदको परम्परा जस्तै बनेको छ। यसको पछिल्लो उदाहरण हो गत असारमा दोस्रो साता सम्पन्न प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता। राष्ट्रिय खेलकुद परिषदले नै गरेको प्रतियोगिताका विधागततर्फका विजेताले पुरस्कार रकम अझै पाएका छैनन्। गत असार 4 गतेबाट कञ्चनपुरको महेन्द्रनगरमा आयोजना भएको प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिताको 4थो संस्करणको फाइनलमा सुदूरपश्चिमलाई 7 विकेटले हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ च्याम्पियन बनेको थियो। विधागत रूपमा एपीएफकी सीतारा नामगर प्लेयर अफ द टुर्नामेन्ट भइन्। बेस्ट ब्याटर सुदूरपश्चिमकी कविता कुँवरको नाममा रह्यो भने प्रदेश 3 की खुसी डङ्गोलले बेस्ट बलरको उपाधि हात पारिन्। त्यसबापत सीताले 30 तथा कविता र खुसीले 15,000 रुपियाँ पुरस्कार पाउनु पर्थ्यो, तर प्रतियोगिता सकिएको 1.5 महिना हुन लाग्दा पनि खेलाडीले पुरस्कार पाउने अत्तो पत्तो छैन। म यस्तो 12 वर्षदेखि खेलेको म सिनियरलाई त उहाँहरूले चाहिँ झुलाइराख्नु भएको छ नि, त्यो बच्चाहरूले त अभियसली पनि केही गर्न सक्दैन उहाँहरूले चाहिँ, होइन? उहाँहरूको पनि दुःख यही छ, अब आफूले गरेको प्रगति होइन, एउटा एचिभमेन्ट हो नि त, त्यही बेलामै दिए पो राम्रो होइन। अब सेलाई सकेर भुलिसकेर दिँदा त त्यस्तो रमाइलो लाग्दैन कसैलाई पनि। राखेपछि पनि अब उहाँहरूलाई थाहा छैन, किनभने उहाँहरूले अब विनर प्राइज त दिनुभयो हामीलाई, तर हाम्रो व्यक्तिगत प्राइज त दिनुभएको छैन नि। तर यो कुरा सायद राखेपछिलाई पनि थाहा थिएन होला के, त्यही भएर उहाँहरू आफैले गराएको प्रोग्राममा आफैले के कसो भयो भनेर चाहिँ यति चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ। 7 प्रदेश र 1 विभागीय क्लब सहभागी प्रतियोगिताको व्यवस्थापन महाकाली स्पोर्ट्स सोसाइटीले सम्हालेको थियो। त्यसका लागि 35 लाखको सम्झौता भएको थियो। पुरस्कारका लागि 1 महिना कुर्नु भने पनि अहिलेसम्म व्यवस्थापक महाकाली स्पोर्ट्स सोसाइटीले वास्तै गरेको छैन। आयोजक राखेपले त उल्टै पुरस्कार राशिबारे आफूलाई थाहै नभएको बताएको छ। यसबारेमा यस्तो छ, यदि कोही छैन भने म कहाँ आएर उहाँहरूले कम्प्लेन गर्नुभयो भने त्यो चिज मैले सल्भ गर्छु। त्यसैले केही उहाँले नपाउनु भएको रहेछ कथम कदाचित भने उहाँ आउँ, पाउने व्यवस्था म गरिदिन्छु। प्रतियोगिताको व्यक्तिगत विधाको पुरस्कारले खेलाडीको प्रोत्साहनका लागि ठूलो अर्थ राख्छ। त्यसमाथि महिला क्रिकेटको प्रतियोगिता नै कम भइरहेका बेला समयमै पुरस्कार नदिने प्रवृत्तिले नयाँ खेलाडीलाई निरुत्साहित गर्ने नै भयो। त्यसैले प्रतियोगिता गर्दा नै पुरस्कारका विषयमा प्रश्न पार्नु र जवाफदेही हुनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि शैलेन्द्र चौधरी र हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।